यो चाहिँ हाम्रो सुरक्षा जुन हाम्रो शिक्षकमाथि हातपात भयो त्यसको विरुद्धमा चाहिँ कानुनी प्रक्रियामा जानको लागि जुन नेपाल सरकारको नियम छ कुनैले हातपात गरेकोलाई चाहिँ तुरन्त पक्रने भन्ने त्यो नगरेको कारणले हामीले आन्दोलन गरेको। अब अस्तिको घटनालाई हेर्दाखेरि चाहिँ होइन दुईजनाको सँगसँगै मृत्यु भएको छ। अब दोष चाहिँ सुई लगाएर चाहिँ दुईजनाको मृत्यु भयो भन्ने जुन कुरा छ होइन त्यो त अब छानबिनले नै भन्छ किनकि लिगली प्रक्रियामै जाने हो होइन सबैबाट गल्ती हुनसक्छ औषधिको पनि गल्ती होला या के होला त्यो त छानबिन प्रक्रियाले देखाउने हो छानबिनबाटै नै क्लियर हुन्छ होला तर त्यो भयो भन्दैमा स्वास्थ्यकर्मीमाथि हातपात त गर्न पाइँदैन।